नमस्कार, आजको राशिफलमा स्वागत छ। म सबिना राउत। आज विक्रम सम्वत 2080 साल भाद्र 17 गते आइतबार, एसपी सम्वत 2023 सेप्टेम्बर 3 तारिक, नेपाल सम्वत 1143। आज काठमाडौँमा सूर्योदय बिहान 5:43 र सूर्यास्त बेलुकी 6:21 हुनेछ भने आज दिनमान 31:35 रहेको छ। अब सुरु गरौँ ज्योतिषी दुर्गा प्रसाद भण्डारीले तयार पार्नुभएको आजको राशिफल। मेष राशि। आज मेष राशि हुनेहरूको विदेशबाट सञ्चालित संस्थामा काम पाउने तथा पदोन्नतिको गतिलो सम्भावना रहेको छ। लामो दूरीको विदेश यात्रा हुनेछ भने विदेशमा बसेर काम गर्नेहरूले मनग्ञ धन सम्पत्ति जोड्न सक्ने समय रहेको छ। स्वास्थ्य सबल हुने हुँदा परिणाममुखी काम गरी समाजमा नाम कमाउन सकिनेछ। पढाइ लेखाइमा सुधार भएर जानेछ भने प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। प्रविधिको भरपूर प्रयोग गरी दैनिकी सहज बनाउन सकिनेछ। वृष राशि। वृष राशि हुनेहरूको आज तरल पदार्थ, औषधि तथा खाद्यान्नसँग सम्बन्धित व्यापारमा लगानी गरी आमदानी बढाउन सकिनेछ। घर परिवारबाट प्रशस्त सहयोग हुने तथा बुबाको सल्लाह मान्दै अगाडि बढ्दा मनग्ञ फाइदा हुनेछ। पढाइ लेखाइमा सुधार गर्दै लान सकिनेछ तथा वित्तीय क्षेत्रसँग सम्बन्धित कामबाट रुपियाँ पैसा कमाउन सकिनेछ। छोटो समय तथा सानो प्रयत्नले कामहरू बन्ने हुँदा मन प्रसन्न हुनेछ। भाग्यले प्रेम पात्र जुराउने ग्रहयोग रहेको छ। मिथुन राशि। आज यो राशि हुनेहरूको जनताको काम तथा सामाजिक काम गर्दा ध्यान दिनुहोला। काम बिग्रने हुँदा मान सम्मानमा दाग लाग्न सक्छ। कार्यक्षेत्रमा आफ्नै सहयोगीले फसाउन सक्छन्, ध्यान दिनुहोला। तपाईँको राम्रा विचारलाई अरूले गलत तरिकाले व्याख्या गरी साख गिराउन खोज्नेछन्। साँझपख समय राम्रो रहेकोले प्राकृतिक स्रोत साधनको प्रयोग गरी आमदानी बढाउन सकिनेछ। प्रणय सम्बन्धमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। अध्ययनमा मन जाने तथा सन्ततिको सहयोगले राम्रा काम गर्न सकिनेछ। कर्कट राशि। आज कर्कट राशिहरू हुनेको लामो दूरीको व्यावसायिक यात्रा हुने प्रशस्त सम्भावना रहेको छ। शैक्षिक तथा धार्मिक यात्रा हुनेछ भने विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा अग्र स्थानमा तपाईँको नाम आउनेछ। भाग्य तथा समयले साथ दिने हुनाले सबै प्रकारका कामहरूमा लाभ मिल्ने समय रहेको छ। माया प्रेमको गाँठो कसिनेछ भने जीवनसाथीको सहयोगले राम्रा काम गर्न सकिने समय रहेको छ। पैतृक धन तथा सम्पत्ति हात लागे हुने योग रहेको छ। सिंह राशि। सिंह राशिहरू हुनेको आज नयाँ कुराको खोज तथा अनुसन्धानमा समय बित्ने तथा भने जस्तो उपलब्धि हासिल गर्न सकिनेछ। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने समय रहेको छ भने नसोचेको सम्पत्ति हात लागि हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने भए पनि काम गर्न असहज हुने छैन। माया प्रेममा एकअर्कालाई बुझ्दै अगाडि बढ्न सकिनेछ। सबै किसिमका व्यापार व्यवसायमा भने जस्तो आमदानी हुनेछ। साँझ पख धार्मिक तथा शैक्षिक यात्रा हुने योग रहेको छ। कन्या राशि। आज यो राशि हुनेहरूको इमान्दारितापूर्वक गरिएको प्रयत्नले लक्ष्य पहिल्याउन सहज हुनेछ। टिम निर्माण गरी काम गर्दा भने जस्तो आमदानी गर्न सकिनेछ भने विभिन्न भौतिक सम्पत्तिहरू जोड्न सकिनेछ। व्यापार व्यवसायमा देखिएका असहज परिवेशलाई फत्काउँदै थप लगानी गरी विलासी वस्तुहरूको उपभोग गर्न पाइनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा आफू तथा शुभचिन्तकहरू खुसी रहनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ। तुला राशि। यो राशि हुनेहरूको आज न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुने छैनन् भने विवाद तथा प्रतिस्पर्धामा भाग लिए हारिने सम्भावना रहेको छ। पुराना समस्याहरू बल्झन सक्छ, ध्यान दिनुहोला। मामा तथा माओली पक्षसँग विवाद बढ्ने योग रहेको छ। साँझपख लामो दूरीको व्यावसायिक यात्राको योग रहेको छ। आफन्त तथा पारिवारिक साथ पाउँदा मिष्टान्न भोजनका साथ पनि रमाउन सकिनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइहरू जनमानसमा लैजान सकिनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूको परिवारका साथ रमाइलो यात्रा गर्दै मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर जुट्नेछ। वंश वृद्धिको गतिलो योग रहेको छ भने सन्तानको प्रगतिमा मन प्रसन्न हुनेछ। नसोचेको धन तथा विलासी वस्तु प्राप्तिको ग्रहयोग रहेको छ। फलफुल, मनोरञ्जनका सामान तथा फ्यान्सी कपडाको व्यापारमा लगानी गर्नेहरूका लागि समय राम्रो रहेको छ। काममा विश्राम पाइनेछ भने खेलकुद तथा पराक्रमिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। धनुराशि। धनुराशि हुनेहरूको आज राजनीति तथा समाज सेवामा जनताको समर्थन पाइने हुनाले राज्यबाट पद प्रतिष्ठा प्राप्त हुने समय रहेको छ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी मनग्ञ लाभ लिन सकिनेछ।
आमा वा अग्रजको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने घर परिवारमा आफन्तसँगको सम्बन्ध सुदृढ भएर जानेछ। पढ्ने लेख्ने काममा मन जाने हुनाले जीवनमा सफल भएको महसुस हुनेछ। मकर राशि। आज मकर राशि हुनेहरूको दाजुभाइ तथा छिमेकीसँग सामान्य कुरामा मनमुटाव सृजना हुनेछ। छोटो यात्रा हुने भए पनि यात्राका क्रममा विभिन्न बाधा अवरोधको सामना गर्नुपर्नेछ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले आज मुद्दा मामिलामा सामेल नहुनुहोला। माया प्रेममा धोका तथा विश्वासघात हुन सक्छ, ध्यान दिनुहोला। उद्योग तथा व्यवसायमा लगानी गर्नको लागि केही समय पर्ख र हेरको रणनीति अप्नाउनु नै हितकर हुनेछ। साँझपख कृषि तथा पशुपालन व्यवसाय गर्नेहरूका लागि समय उत्तम रहेको छ। कुम्भ राशि। आज यो राशिभरि हुनेको राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले जनताको गतिलो समर्थन पाउने तथा पद प्रतिष्ठा पाउने समय रहेको छ। नयाँ काम गरी मनज्ञ आमदानी बढाउन सक्नेछ। व्यापार व्यवसायमा समय थोरै दिए पनि मनज्ञ आमदानी हुनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने परिवारका साथ रहेर मिष्टान्न भोजन गर्ने अवसर प्राप्त हुनेछ। साझा पख पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जागर आउनेछ। मीन राशि। मीन राशि हुनेहरूको आज राम्रा काम गरी अरूलाई प्रभावित पार्न सकिनेछ भने समाजमा मान सम्मानमा वृद्धि भएर जानेछ। अध्ययनमा प्रगति हुनेछ भने अरूलाई पछि पार्दै नतिजा आफैतिर ल्याउन सकिनेछ। राजनीति गर्नेहरूले राज्यबाट पद पाउने समय रहेको छ। विलासी वस्तुको प्रयोग मार्फत अरूको मन लोभ्याउन सकिनेछ। आमदानीका नयाँ नयाँ स्रोतहरू फेरा पार्न सकिने तथा व्यापार व्यवसायमा लगानी गरी यथेष्ट लाभ लिन सकिनेछ। आजको राशिफल यति नै। भोलि फेरि तपाईँहरूको राशिफल लिएर उपस्थित हुने नै छु। अहिलेलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।